ल हेर्नुहोस् त यही हो हृदय हृदय बिदा कथा कथाले के मागेको छ अनि पत्रकार साथीहरूलाई के भन्छु भने नि मेरो विषयमा लेख्नुहोस् अपराधी भनेर तर यिनीहरूलाई बचाउनुहोस् हेर्नुहोस् पक्राउ बुर्सी गरेर घर जाँदैन आज दस दिनदेखि मेरो घरमा बसेका छन् ल हेर्नुहोस् पैसा लिएर पनि नदिने त्यो आइमेलाई त्यो शान्ति के अरे त्यसको नाम क्यान्सरको बिमारी यो बहिनीलाई सुन्नुहोस् कुरो त्यो शान्ति के अरे त्यो शान्ति तिवारी र त्यसको बुढा पत्रकार छ अरे के नेपाली काङ्ग्रेसको के अरे के अरे प्रसाद शिव प्रसाद बाटोमा भेटायो साथीहरू त्यही घोप्टो लात्ताले हान्नु के गोप्य бараला तालै अन हो यसको फोटो सार्वजनिक गरेर एला गोप्य бараला तालै रातले अन म जस्तो म जस्तो त कति जना दिदी भन्नु म जस्तो त कति जना दिदी कोइनरो हुनुहुन्छ कति घरबारको कतिलाई

सम्पूर्ण पत्रकार साथीहरूलाई यो हृदय विधारक कथा हो यो नेपालमा तपाईँलाई म एउटा कुरा भन्छु आज यो कथा अमेरिकाको फिल्म निर्माताले भेटायो फिल्म डाइरेक्टरले भेटायो भने नोबेल पुरस्कार पाउँछ फिल्म बनाउनु भने नोबेल पुरस्कार के कुरा गर्नुहुन्छ तपाईँहरू आज दुर्गा भर्खा छैन होइन यो फैसला यो फैसला हुन्छ डराउनु पर्दैन आजदेखि मैले आन्दोलन सुरु गरेको छ त किन डराउनुहुन्छ नेपाली पढ्न आउँदैन कि नेपाली पढ्न आउँदैन इङ्ग्लिस कागजमा छ ल हेर्नुहोस् खुट्टा समाउँछन् सबै त्यसले गर्दाखेरि न न खुट्टा नधुनु न हौ त्यसले गर्दाखेरि ल सम्पूर्ण ल म एउटा कुरा के भन्छु भने मैले तपाईँहरूलाई लाग्थ्यो होला दुर्गा प्रसाईले आफ्नो लागि गरेको भनेर मैले मेरो लागि गरेको होइन क्या दुर्गा माताको कसम मैले मेरो लागि गरेको होइन यो नागरिकहरूको लागि गरेको मलाई तपाईँहरूले साथ दिनुहोस् क्या साथ दिनुहोस् नागरिक बचाउँ तपाईँहरूको केही हुँदैन तपाईँहरूलाई एउटा कुरा के बुझ्नु भने हिजो राक्षसेनको पालामा नि त्यतिखेर भगवानले दुर्गाको रूपमा नि महिलाहरूलाई पठाएको थियो अहिले लो मान्छेको रूपमा पुरुषको रूपमा मलाई पठाएको छ तपाईँहरूलाई बचाउने काम दुर्गा प्रसाईले गर्छ र म यहीँबाट घोषणा गर्छु मेरो अस्सी पर्सेन्ट सम्पत्ति लैजा सरकार तर यिनीहरूको ऋण मिना गर मेरो अस्सी पर्सेन्ट सरकार पैसा दिन त सम्पत्ति दिन तयार तर ल हेर्नुहोस् साथीभाइ हो ल तपाईँहरू भन्नुहोस् त दुर्गा प्रसादले के गल्ती गर अनि मैले आज के भने मेरा चेलीबेटीहरू हेर्नुहोस् दिनको सयजना चेलीबेटीहरू बेचिया छन् बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर नेपालतिर फर्केर नेपाल हेरेको चेलीबेटीहरूको नेपाल छ त्यो नेपाललाई नेपालसँग नेपाल जोड्ने प्रधानमन्त्री चाहिएको छ यो चाहिए देशमा साउदी र कतार दुबईमा पचास लाख युवाहरू छन् त्यो युवालाई यो युवाला युव नेपालमा ल्याउने नि प्रधानमन्त्री चाहिएको छ यो देशमा साउदी कतार र दुबईका जेलहरूमा छ हजारभन्दा बढी युवाहरू आज जेलमा परेका छन् त्यहाँ गएर नि यो नेपालमा फर्काउने प्रधानमन्त्री चाहिएको छ त्यो जेलबाट कुरा भन्नुभयो त्यो प्रधानमन्त्री खोजेको छ यो देशले यी तस्करहरूलाई घुँडा भाँचेर हस्पिटलमा राख्ने प्रधानमन्त्री खोजेको छ यो देशले बुझ्नुभयो तपाईँहरूले कुरो यी तस्करहरूलाई तस्करसँग मिल्ने होइन मलाई यहाँ केही तस्करहरूले नि यो कार्यक्रम गर्नलाई सहयोग गर्छु भने कसैले पन्ध्र लाख दिन्छु भने कसैले चालिस लाख पठाउँछु भने मलाई तिमीहरूको चार आना चाहिँदैन बरु पानी खाएर गर्छु मेरा मान्छे पानी खाएर आउँछन् बरु हिँडेर आउँछन् तर तिमीहरू तस्करहरूको पैसा चाहिँदैन भोलि तस्करहरूको पैसा लिएपछि म केपी ओली प्रचण्ड बन्नु छ मलाई बन्नु छैन मलाई सरवारा वर्ग र भुइँ मान्छेको मान्छे बन्नु छ मलाई तपाईँहरूको मान्छे बन्नु छ मलाई गरिबहरूको मान्छे बन्नु छ मलाई मला तपाईँहरूको तपाईँहरूको जीवनस्तर उठाउनु छ मैले यो कुरा बुझिसकेको छु हेर्नुहोस् त लघुवित्तले गाउँमा गयो भने दाई तिनको बाकस पनि लगाएको छ कि छैन भन्नुहोस् त सिरक पनि लगाएको छ ढसना पनि लगाएछ भाँडा पनि लगाएछ कुँडा पनि लगाएछ केही चिज राख्न दिएको छैन अनि घर पनि लग्यो जग्गा पनि लग्यो श्रीमान पनि लग्यो सबै कुरा लग्यो एनआइसिएसिआई ब्याङ्कले यहाँ पचास पचपन्नजनाको सम्पत्ति खाएर खोइ कहाँ आउनुभएको छ हौ साथीहरू अस्ति त खोइ कता हो अहिले सुरुमा सबैलाई लाज भयो लुगा खुस्केर नि कट्टु खुस्केर लाज हाटाले छोपेर अब म लुगा लगाएको छु भन्दा हुन्छ गइसक्यो मारवाडीको हातमा मारवाडीले चलाएको देश हो यो त्यस कारणले गर्दाखेरि यो अभियान भनेको यो अभियान भनेको यो अभियानले हारो भने दुर्गा प्रसादले हारेर केही फरक पर्दैन तर यो अभियानले हारो भने अस्सी पर्सेन्ट नेपालीले बाटामा आएर बस्नुपर्छ मारवाडीको हातमा देश जान्छ कुरा बुझ्नुभयो के म आज जहाँ जान्छु मान्छेहरू हुन्छन् मलाई बचाऊ दुर्गा भन्छन् राजा गएको ठाउँमा पनि राजा उदेश बचाऊ भन्छन् म गएको ठाउँमा पनि दुर्गा उदेश बचाऊ भन्छन् यो हो <laughs> <ताने दाने> <laughs> के म मकै बारेमा जन्मेको काहीँलीको छोरो पहिला अदालतमा मान्छे जान्थे अहिले मेरा घरमा मान्छेको भिड छ मेरो बुढीको हैरान भात पकाएर फुँदा फुँदा ओ त्यो बहिनीलाई ल्याउँदा ऊ त खुट्टा भाँचिएको बहिनी यता आउनुहोस् त यता आउनुहोस् ऊ त्यहाँ गर हेर्नुहोस् पत्रकार साथी हो एनआइसिआइसिआ ब्याङ्कले ब्याङ्क हेर्नुहोस् तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस् एनआइसिएस बोकेर ल्याउँदै त्यो बहिनीलाई एनआइसी एसिया ब्याङ्कले के गर तपाईँलाई थाहा छ यो विशाल ग्रुपको एनआइसी एसिया ब्याङ्कले भाइ घर पनि खायो अनि यो नगरपालिकाका पुलिस छन् नि के अरे नगरपालिकाको पुलिस पनि लायो होइन वडा अध्यक्ष पनि लागो नगरपालिकाको पुलिस पनि लागो ब्याङ्कले गुन्डा पाले छ अनि हेर्नुहोस् त त्यो चेलीको खुट्टो बाँचिदियो अनि केही पत्रिकाहरू कस्ता छन् थाहा छ केही पत्रिकाहरू कस्ता छन् भने अब भनौँ कि नभनौँ फेरि भन भने फेरि रिसौला विज्ञापनको लागि आमा बेच्ने छोरी बेच्ने पत्रिका भेटियो आफ्नो देश बेच्ने विज्ञापनको लागि ठुक्क मरेको दिन नि ए तेरीमा टोक्ने ल हेर्नुहोस् यो चेलीको खुट्टो यो चेलीको खुट्टो हेर्नुहोस् तपाईँहरू पहिला यहाँ ल्याउनुहोस् त्यो चेलीलाई बोकेर ल्याउँछ बो चे एउटा त चाहिँ यहाँ मिटर ब्याजमा पैसा ल्याउँदै रहेछ के अरे त्यो के महिलाको नाम शान्ति तिवारी भन्ने आइजिपीलाई पनि मेरो हातमा घुमाउँछु इन्सपेक्टरलाई पनि मेरो हातमा घुमाउँछु चाह्यो भने उनीहरूका जहाँ पनि जान सक्छु ल हेर्नुहोस् ल हेर्नुहोस् यो एनआइसी एसियाको ल हेर्नुहोस् यो खुट्टो भाँचेको भाइ ल लि यता छोडिदिनु एनआइसीसिआले मैती देवी चोकको घर पनि खायो खुट्टो पनि भाँचो आज मैले यही कुरो उठाउँदाखेरि म अपराधी अनि एमालेका युवासँग केही नेता के भन्छन् था दुर्गा प्रसादले काठमाडौँमा त के नेपालको कुनै पनि कुनामा यस्तो अम्लो ठरियाएर नि कार्यक्रम गरेर देखाओस् त म त्यसलाई के भन्छु भने नि यति मान्छे मान्छे कसरी भेला हुन्छन् पैसा नदिकन पैसा नदिकिन पैसा दिएर ल्याएको भिड हो यो कुरा भन्नु भएन यो भिड छ नि साँच्चा दिलले देश बचाउन आएको भिड हो हेर्नुहोस् मान्छे रोका मान्छेको हातमा फुटेको छ हेर्नुहोस् ल हेर्नुहोस् हेर्नुहोस् सेलिब्रेटीहरू यहाँ आउनुहोस् यहाँ आउ यहाँ आऊ ल हेर्नुहोस् ल यहाँ आउनुहोस् तपाईँहरू हेर्नुहोस् पीडा यही हो यही हो देश यही गणलाई गणतन्त्र ल्याएको ल हेर्नुहोस् ल हेर्नुहोस् क्यामरा दाइ दुर्गा पर्सा त नि ल आउनुहोस् यता आउनुहोस् त सबै आउनुहोस् यिनीहरू घरबार बिहिन भएर यिनीहरूलाई पक्राउ बुर्सी छ आज सबै आऊ होइन होइन अनि महानगर प्रहरी वडाको वडा अध्यक्ष ल हेर्नुहोस् होइन तल तल राख्नु ल यहीँ यहाँ माथि ल्याउँ यहाँ ल ल अँ ल हेर्नुहोस् ल हेर्नुहोस् यस्ता मान्छेको के यहाँ आउनु त यता आऊँ दुई चारजना यता आऊ ल अरू तल राखौँ ल अब यस्ता मान्छे नि यस्ता मान्छे हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो यो अनुहार हेर्नुहोस् यो अनुहार हेर्नुहोस् यो अनुहारमाथि प्रचण्ड केपीहरूले शेरबहादुर देउबा आर्जु देउबाहरूले के राजनीति गरेको के राजनीति गरेको ल भन्नुहोस् ल ला हेर्नुहोस् के राजनीति गरेको ल भन्नुहोस् राजनीति के गरेको यिनीहरूलाई राजनीतिक दुर्गा वर्षासँग सिक्न अन्नु ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् रोको औ साथी हो ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् एक्काइस है ल हेर्नुहोस् त यही हो देश एक्काइसौँ शताब्दीमा एकछिन एकछिन एक्काइसौँ शताब्दीमा कम्युनिस्ट हेरीले चलाएको देश है एक्काइसौँ शताब्दीमा कम्युनिस्टहरूले चलाएको देश केपी ओली प्रचण्डहरूले चलाएको देश शेरबहादुर देउपाहरूले चलाएको देश जनता यस्ता छन् हेर केपी ओली हेर प्रचण्ड तिमीहरूलाई यिनीहरूको आँसु लाग्छ तिमीहरूका सात पुस्ता नासिएर जान्छन् सात पुस्ता अपराधी हो सात पुस्ता अब मैले याफिसन बिर्से जब तिनजना चेलीहरूले आत्महत्या गरे म दुबई गइसकेपछि दुबईबाट मैले लासहरू देखेर जब लासहरू ल्याउन थालेँ त्यहाँ चेलीबेटी बेचिएको अलपत्र परेको जब मैले देखिसकेपछि मैले मैले यति पीडा भयो मलाई छटपटी भयो त्यस पछाडि मलाई एक दिन मेरो छोरीले के भनिन् भनेदेखि बाबा तपाईँ अघि बढ्नुहोस् तपाईँले पार लाउनुहुन्छ यी नागरिकहरूलाई तपाईँले मुक्ति गराउनुपर्छ तर तपाईँ पनि यिनै भ्रष्टाचारी जस्तो हुनुभयो भने तपाईँको घरमा एउटा सुसाइड हुन्छ त्यो सुसाइड तपाईँको छोरीको हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँ सही तरिकाले अघि बढ्नुहोस् भन्ने खालको कुरो मलाई छोरीले गरिसकेपछि म यो अभियानमा लागेको र म निर्भिक नि डरसँगले लागेको दुर्गा पर्साइनी मर्छ तर झुक्दैन दुर्गा पर्सा मर्छ तर बित्दैन तपाईँहरूले त्यस्तो लिडर पाउनु भएको छ आज कसैको एक रुपियाँ तपाईँहरूले एउटा कुरा मान्नुहोस् आज तपाईँहरूलाई मैले पैसा लगानी गरेर ल्याएको हो हो तपाईँहरूलाई मैले एक रुपियाँ लगानी गरेर ल्याएको होइन म तपाईँहरूलाई एक रुपियाँ लगानी गर्दिनँ किन गर्दिनँ तपाईँहरूलाई यति बुझाउनु थियो तपाईँहरूका घर जोगिन्छन् तपाईँहरूका जग्गा जोगाउनु तपाईँहरूका छोराछोरी आज बाहिर जानु पर्दैन भनेर तपाईँहरू जाग्नुहोस् भनेर मैले व्यवस्थापन गरिदिएको यो कुरामा तपाईँहरू क्लियर हुनुहोस् र आज हामीले गणतन्त्र ल्यायौँ कस्तो खालको गणतन्त्र ल्यायौँ हेर्नुहोस् त आज हजुर उहाँले नातिसँग बस्न पाउँदैन ना। दिनको दस हजार युवाले कुनै देशमा युद्ध भए जस्तो रणभूमि भए जस्तो गरेर देश छोडेर चाहिँ शरणार्थी भयो जस्तो गरेर युवाहरू एयरपोर्टको बाटो रुँदै रुँदै विदेशीका छन् गएको सालमा चाहिँ झन्नै डाटा र डाटाले सत्र लाख देखाउँछ अरू गरेर तिस लाख मान्छेले यो देश छोडे एक लाख मान्छेले यो देशको नागरिकता त्यागे नागरिकता त्यागे तर म के भन्छु भने सम्पूर्ण देशबाट जाने विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ने तपाईँहरू यो देशका नेता यो देशका तस्करहरूको कारणले तपाईँहरू विदेशिनु भएको छ तपाईँहरू एआनआरए होइन तपाईँहरूले यदि हामी हाम्रो आम यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाद चाहिँ ठाउँमा पुग्यो भने दुईवटा नागरिकता राख्न पाउनुहुन्छ तपाईँहरूले पाउनुपर्छ नेपालीहरूले जहाँ गए पनि नेपाली हो उनीहरूले नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हो म र अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस् मैले भन्दै थिएँ नि लघुवित्त सहकारी ब्याङ्क सहकारीले कति पैसा ठगेर हिँड अहिले एनआइसिएसिया ब्याङ्क ढलिसक्यो अब एनआइसिएसिया ब्याङ्कमा भएको पैसा निकाल्दा हुन्छ किनभने एनआइसिएसिया ब्याङ्कको मालिकले यहाँबाट बिस हजार करोड रुपियाँ पैसा दुबै लगाएको छ तपाईँहरूले एउटा कुरो बुझ्नु न ब्याङ्कले ब्याज खानलाई फेरि पैसा थपेर ब्याज खान्छ भनेपछि त्यो कस्टमरको हालत के रहेछ ब्याङ्कको हालत के रहेछ ल भन्नुहोस् त आज देशको स्थिति त्यो हो नि त हो कि भन्नुहोस् त मैले के भनेको थियो सत्तरी पर्सेन्ट काठमाडौँका दोकान बन्द हुन्छन् भनेर भनेको पुग्यो कि पुगेन पुगो होइन आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मिटर ब्याजले मेरा घरमा यति मैला गरेर हुँदै जान्छन् मिटर को नुदे ही नुदे ही नुदे। को को ब्याज को खो आउँदैन इङ्ग्लिसको त कुरै छोडिदेऊ त्यस्ता मान्छेलाई चेकमा साइन गराएको छ बााउन्स चेक गराएको छ तपाईँको इङ्ग्लिस पेपरमा साइन गराएको छ ब्याङ्कहरूले तपाईँको तिन बिस महिना ब्याज तिर्न सकेन भने सात पर्सेन्टको ब्याजलाई सत्र पर्सेन्ट बजाएको छ सातको आठ हुन्छ यार आठको नौ हुन्छ सातको सत्र हुन्छ अनि तिन महिना तिर्न सकेन भने के गराएको छ भन्दाखेरि ब्याजको ब्याज लिएको छ मिटर ब्याज भयो कि भएन त्यो अनि यही कुरा मैले बोल्दाखेरि तस्करहरूले देश सके मारवाडीले भनेर भन्दाखेरि मलाई युवासँगले कालो मसो दलो होइन डल्ली पो हालो त उ त्यहाँ हालो बागडामा डलिहालो <laughs> अहिले त मैले के गरेको छु भने एकजोर लुगा सँगै बोकेर हिँड्छु दलो भने खातको धोयो र अर्को लुगा लगाएँ हिँडेको कुरो बुझ्नु भएन यहाँ कोही एमआलएका युवासँगका छन् कालो मोसो लिएर आएको छ भने भनौँ म त्यहीँ आउँछु दलिहाल्ने किन भन्नु न मैले एउटा सरबारा वर्ग र भुइँ मान्छेको नागरिकहरूको आवाज उठाएको मलाई जति दल छौ दल मैले तिम्रो नेताहरूको जस्तो भ्रष्टाचार गरेको होइन तिमीहरू नेताहरूलाई आज बाहिर निस्किन कति गाह्रो भएको छ त्यो कुरो मलाई थाहा छ त्यो कुरो मलाई थाहा छ त्यसले गर्दाखेरि म सरबारा वर्ग र भुइँ मान्छेको आवाज मा हुँ म सर वर्ग र भुइँ मान्छे मध्यम व्यापारीको आवाज हुँ त्यो मान्छेको व्यक्ति हुँ म म कसैको पनि त्यो धनी मान्छेहरूको होइन यिनीहरू तिन दिन अगाडि अब तपाईँ सुन्नुहोस् चार दिन अगाडि जब मैले यो सार्वजनिक गर्छु भनेपछि तपाईँको विनोद चौधरी कुशकुमार जोशी पशुपति मुरर्का अरू दुईजना नाम आउँदैन मलाई पाँचजना चाहिँ दिल्ली पुगेछन् र एम्बेसी थोरै दुर्गाप्रसाईलाई रोक्नु पर्यो दबाब दिनु पर्यो भनेर यहाँ मलाई खबर आयो मैले के भने नेपाल हाम्रो हो नेपालमा के गर्नुपर्छ हामीले गर्छौँ हामी गर्छौँ हाम्रो देशमा बसेर दिनको दुई हजार किलो सुनिले तस्करी गर्छन् तपाईँहरूको देशमा यो कुरा बुझ्नुहोस् नक्कली भारू नोटको कारोबार यहाँबाट चाहिँ चाहिने बङ्गलादेशबाट पाकिस्तानबाट छापिएर आउँछ यहाँबाट नक्कली नोटको कारोबार हुन्छ तपाईँहरूलाई यी यसले सकेको छ भनेर भन्दै भन्दै मैले एउटा कुरा अर्को कुरो आजभन्दा दुई अढाई महिना अगाडि हामीले भैरवा साइडबाट एउटा गोदाम पत्ता लगाएर बत्तिस सय करोड रुपियाँ पैसा बत्तिस अर्ब भा। नक्कली भारु नोट र बिस किलो सुन पक्राउ पक्रायो पक्राऊ दिएको थियो त्यहाँबाट यी माडवाडीहरूलाई त्यताबाट पनि अब पार आएको छैन यिनीहरू अहिले के गर्नु कसो गर्नु भएर छिमेकी यहाँ बसेर छिमेकीसँग त्यस्तो काम गर्ने नेता त्यस्तै यत्रो डेढ करोड डेढ अरब पपुलेसन भएको भारत छ योसँग राम्रोसँगले सम्झौता गरेर हिँड्नु भने हाम्रो पानीको पनि हुन्छ बिजुली पनि कपत हुन्छ ए बाबा दस करोड मान्छे चाहिँ सालमा यहाँ आएर चियाै मात्रै खाइदियो भनेदेखि हाम्रो चाहिँ नि कति राम्रो हुन्छ व्यवस्थापन आज चाहिँ नि एउटा एम्बुलेन्स चाहियो भने भारतसँग माग्ने अनि त्यहाँबाट अलिकति अप्ठ्यारो केही पऱ्यो भने भारतीय विस्तारवाद भनेर तिनीहरूलाई नै मुख छाड्ने त्यस्तो मुख छाड्नेले नि सबै कुरा सबै प्रोडक्ट त्यहाँ गर्नु नि त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भन्दाखेरि अब हामीले जानेर होस् नजानेर होस् ऋण खाइहाल्यौँ हो कि न भन्नुहोस् त खायौँ नि काठमाडौँवासीलाई म के भन्छु भने अहिले पनि तपाईँहरू सेलाउनु भयो भने अबको बिस वर्षदेखि पच्चिस वर्षमा काठमाडौँमा न्यावर समुदाय मासिँदैछ यो कुरा लेखेर राख्नु हाम्रो हेलो रा, राजेन्द्र लाखा दाई यहाँ आउनुहुन्छ यहाँ अबको बिसदेखि पच्चिस वर्षमा काठमाडौँमा नेवारी समुदाय यही तरिका र चुप लागेर सुतेर बस्यो भने मासिँदैछ मासिँदै कि मासिँदै हो मखला अरे मखला भनेको के हो ओ कुरा भन्नुभयो त्यसले गर्दाखेरि काठमाडौँ ललितपुर भक्तपरवासीहरू म एउटा कुरा के भन्छु भने नाना बाटेकरले के भनेको छ भने हाम्रो नेपालीहरूको एउटा डाइलग याद आउँछ क्या मलाई जहिले पनि भन्छु सुब उठो का एक किस्सा बनो, शमको जाओ, दारू पियो और बच्चा पैदा करो क्यौँ कि तिम्रो का आदमी मर्चुका हए मान्छेको शरीरमा दुइटा मान्छे हुन्छ के एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे त्यो भित्री मान्छे मरेपछि काम लाग्दैन यो हाम्रो नेपालीहरू आज सास फेर सास फेर बाँचेको जिउँदो लाश हो जिउँदो लाश हो काठमाडौँका घर जोगा का जोगाइदिनलाई मधेसबाट पोका बोकेर हेर्नुहोस् त त्यहाँ तलतिर परतिर त्यहाँ हेर्नुहोस् त मधेसबाट पोका बोकाइदिएर आएका छन् हो कि होइन ए काठमाडौँवासीलाई तपाईँहरूले चुरी लगाइदिनुहोस् चुरी अनि जाग्छन् कि त्यसले गर्दाखेरि तपाईँहरूसँग मैले एउटा कुरा के भन्छु भने तपाईँहरूले हामीले अब भोलिदेखि भोलि बिहान हामीले एउटा पत्रकार सम्मेलन गरेर पर्सिदेखि हामीले आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ आमा दिदी बहिनीहरूले कसैले पनि झुन्डिने काम नगर्नु होला नगर्नुहोला खाने काम नगर्नु होला शरीरमा पेट्रोल खनाएर आगो लगाउने काम नगर्नु होला झगडा गर्ने काम नगर्नु होला र पैसा तिर्ने काम पनि नगर्नु होला व्यवस्था परिवर्तन जुन दिन हुन्छ त्यो दिन बेलुका सबै नेपालीका धनीपूर्जा हात हातमा आउँछन् सबै नेपालीका के हुन्छ तपाईँलाई थाहा छ यिनीहरूका ब्याङ्कका भल्टमा हाम्रा धनी पूर्जा छन् मालपोत कार्यालयमा छ दह्रो प्रधानमन्त्री जङ्गबहादुर जस्तो प्रधानमन्त्री भयो भने त्यहाँ बोलाएर भूमि सुधार सचिवलाई बोलाएर यो सबै धनी पूर्जा फुकुवा गर यहाँ फुकुवा गरेर मलाई जानकारी गरा घर घरमा धनी पुरा त्यस्तो प्रधानमन्त्री यो देशले खोजेको छ यो देशले त्यस्तो प्रधानमन्त्री खोजेको छ तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि यी थाङनालाई प्रधानमन्त्री बनाएर हामीले चौतिस वर्षमा नि आज हेर्नुहोस् त कस्ता अनुहार परेका कोही हेर्नुहोस् त त्यहाँ केही केही नेताहरूको अनुहार ठुस् त परेको कहिल्यै खुसी छैन के के नगरे भने हेर्नुहोस् है अब के के नगरे भनेर भनेको नेपालीलाई जम्मै नाङ्गै बनाएछ अब नेपालीको किडनी मात्रै बेच्दा मान्छे किडनी किन्ने मान्छे पनि छैन यो पोको बोकेर आएका मान्छे छन् नि महिलाहरू यहाँ तपाईँहरू अब सधैँभरि लड्न आउनुभएको होइन अँ के हो कुरो ल हात उठाउनुहोस् त अँ अब लड्ने होइन साथ दिनुहुन्छ नि साथ दिने कि नदिने हो हो अरू साथीहरू पनि बोलाउनुहोस् लघुवित्त पीडित ब्याङ्क पीडित सहकारी पीडित हेर्नुहोस् सहकारीले डिपोजिट गरेर हेर्नुहोस् त त्यो के बिरेन राई कि के राई अरे हो जी राई। ए जीबी राई म त बिरेन राईको भन्छु जीबी राई जस्तो विशाल गुरु पनि जीबी राई हुँदैछ पवन गोलियनहरू पनि हुँदैछन् प्राइभेट ब्याङ्क पनि जाँदैछ लेखेर राख्नुहोस् असार मञ्चन त चुमुनमा यिनीहरू यहाँबाट भागिसक्छन् यहाँबाट भागिसक्छन् तपाईँहरू लेखेर राख्नुहोस् कमाउनु कमाइसकेँ र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस् पैसा दिइहालेँ पैसा दिइहाले नेताका सबै पैसा यिनीहरूसँग छ यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर छ नेता पनि चिल्लै हुने भए अनि हाम हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन पैसा जति माडेर लगिसक्यो के पि यसलाई थुनेर के हुन्छ केही हुन्छ थुनेर के गर्नु भनेको उल्टो लगेर जानु भरे त्यहाँ दबाई गर्नुपर्छ भात खुवाउनुपर्छ हो कि होइन अनि मिसन चौरासीको कुरो गर्छन् यहाँ मान्छे भोलि दबाई खाएर चाहिँ नि एक किलो मासु किनेर खाने पैसा छैन ने मान्छेको नेपालीको हातमा अहिले जाडो भएर या ज्याकेट फाटो इनकेस भनी फेर्ने पैसा छैन मान्छेसँग त्यो स्थिति हो कि होइन भन्नुहोस् त चेली भेटी हो ल हेर्नुहोस् तपाईँहरूसँग मैले सत्य कुरा झुटो कुरा गरेका छैन र पत्रकार साथीहरूलाई म के भन्छु भने के भन्छन् भने नि दुर्गा परसाईको आन्दोलन तुइयो दुर्गा परसाईको अब सकियो भन्छन् हिजो पो प्रचण्ड के गिरिजाप्रसाद कोइरालाको पालामा के थियो यति लामा लामा माया गरेर भेला गरेर सुनाउनु पर्थ्यो पर्दै पर्दैन थियो प्रचण्डको पालामा बन्दुक बोकेर हिँड्नु पर्यो मेरो बालामा त बन्दुकै यहीँ अगाडि छन् नि यहाँ <laughs> छ बन्दुक हेर्नु त बेलुका दस बजेपछि निन्द्रा लागेन भने मेरो फोटो हेर्छन् अरे हेरो सुनो अनि सुतो हेर्नुहोस् हो कि भन्नुहोस् त मेरो फोटो कतिले हेर्छ भन्नुहोस् त भिडियो ल हेर्नुहोस् आज सबै पार्टीले कार्यक्रम सारेछन् अब पत्रकार सबै यता आउँछन् भनेर भनेपछि यिनीहरूले हारे कि हारेन र अर्को कुरो म भन्छु यिनीहरूले हारिसकेका छ हारिसकेछ किन भन्नु न मैले के भनेको थियो पोहोरको बजेट भाषण हुँदाखेरि साढे सत्र खरबको बोर्डको बजेट ल्याए बजेट ल्याएपछि मैले के भनेको थियो यो पल्ट सातदेखि आठ खर्ब मरेर रा राजस्व उठ्छ भनेर रा भनेको थियो त्यति पनि उठेनछ अस्ति अर्थमन्त्रीले के भन्यो तपाईँहरूलाई थाहा होला पत्रकार साथीहरूलाई अब कर उठाएर रा, राजस्व उठेर रा, देश चल्छ भन्ने चाहिँ मलाई आश छैन भने अब के मैले सापट्टि हालिदिनु त अर्थमन्त्रीलाई हो हामीले सापट्टि हालिदिने हो त्यस कारणले के बुझ्नु पर्थ्यो भने देश बनाउने भने देशमा दुईवटा शक्ति हुन्छ एउटा पैसा एउटा युवा दुइटै चिज छैन नेपालमा पैसा मारवाडीका हातमा विदेशीका हातमा युवा साउदी कतार दुबई उता देख्नुभयो तपाईँलाई मैले अघि देखाएँ नि गोविन्द केसीलाई सुताएर यहाँ टेन प्लस टूदेखि माथि पढाइ नै बन्द भयो आज सात सयवटा कलेज बन्द भयो ए मिडियाकर्मी त्यतिखेर कस्तो ठुला भएका थिए गोविन्द केसीलाई बोकेर हिँड्दाखेरि नि बोल्नु नहुने मैले त्यो अतुल मिश्र भन्ने थिएँ कान्तिपुरको ठुलो पत्रकार भनेर लिएर गएँ घरमा म म महान पत्रकार भनेर ए के के न सहयोग गर्नुहुन्छ होला भनेर भने अस्ति मसँग भेट भयो क्या अब त सिद्ध्याउनु भयो के लेख्न बाँकी छ र भन्देँ मैले देशमा अब नर्स नै पढ्न नपाउने डक्टरै पढ्न नपाउने कलेजै पढ्न नपाउने कलेज बन्द गराउने यहाँ यस्तो या। मान्छे त विज्ञ कनक कनकमुनि दीक्षितदेखि नारायण वाग्लेसम्म युग पाठकदेखि स्वर्णिम वाग्लेसम्म तोसीमा कार्कीदेखि तपाईँको गोविन्द केसीसम्म हेर्नुहोस् त राजसभाको हालत हेर्नुहोस् तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देशमा युनिभर्सिटी हुनुपर्छ यो देशमा मठ मन्दिरहरू बाँच्नुपर्छ यो देशमा संसारका मान्छे घुम्न आउनुपर्छ स्विजरल्यान्डका मान्छे पनि नि हनिमुन मनाउन आउनुपर्छ भन्ने भिजन भएको दुर्गा पर्सा हो तपाईँलाई मैले भने नि लिक्वान भन्ने एउटै व्यक्तिले देखेको थियो सिङ्गापुरको सपना म्याक्चुम भन्ने एउटै व्यक्तिले देखेको थियो दुबईको सपना बालुवाको ढेरमा नि संसारका मान्छे घुम्न आउने बनाइदियो दुबई आज दुर्गा वर्षाको पनि सपना छ मैले दस वर्षदेखि अगाडिदेखि भनेको कुरा आज पुग्यो यो व्यवस्था परिवर्तन भएको राति संसारका मान्छे यो ठाउँमा आउने वातावरण बनाइन्छ भोलिपल्टदेखि युवाहरू बाहिर जाने बन्द हुन्छ भरियो पासपोर्टको खेती बन्द हुन्छ त्यो व्यक्ति यो देशले खोजेको छ धेर भयो राजनीतिक अब यो देशमा चुनाव हुँदैन दे चुनाव गर्ने पैसाले त्यो गरिबको पैसा तिरिदेऊ त बत्तिस अर्ब रुपियाँ पैसा बिजुलीको पैसा हेर्नुहोस् बत्तिस अर्ब बिजुलीको पैसा माडवाडीले खाय कि खाएनन् त्यो बत्तिस अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्तको पैसा तिरिदिएको थियो भने आज हाम्रो चेलीबेटी यसरी पोको बोकेर काठमाडौँ आउनु पर्थ्यो मैले यही कुरो त भनेको यही कुरो भन्दाखेरि मलाई युवासँगले कालो मोसो चल्छ अनि ल भन्नुहोस् त मैले के गल्ती गरेँ ल भन्नुहोस् त ए बाबा चौसठी अर्ब रुपियाँ पैसा मध्ये त तिस अर्ब रुपियाँ त कम्बोडियामा छ लगानी मैले त्यो चौसठी अर्ब रुपियाँले यो गरिबको ऋण तिर्देऊ न बाबा मैले के गल्ती गरेँ ल भन्नुहोस् त घ्यामराइट मैले के गल्ती गरेँ भन्नुहोस् त